राष्ट्रिय सभाका उन्नाइस सदस्यका लागि माघ बाह्र गते निर्वाचन हुँदैछ त्यसका लागि त्रिचालिस आकांक्षीले आज उम्मेद्वारी दर्ता गराए सत्तारूढ दलले सिट भागभण्डा गरेर उम्मेद्वारी दिँदा नेकपा एमाले भने निर्वाचनमा एक्लै होमिएको हो, हो। एमालेका आठ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका चार चार तथा नेपाली काङ्ग्रेसका तीन सदस्यको पद रिक्त हुन लागेका कारण निर्वाचन गर्न लागि हो फागुन बिस गते राष्ट्रिय सभाका बिस सदस्यको कार्यकाल सकिँदैछ कार्यकाल सकिन लागेका मध्ये उन्नाइसजना निर्वाचित तथा एकजना राष्ट्रपतिबाट मनोनित सदस्य हुन् उन्नाइस सदस्यका लागि माघ बाह्रमा हुने निर्वाचनका लागि मङ्गलबार त्रिचालिसजनाले उम्मेदवारी दर्ता गराए सत्ता गठबन्धनले सिट भागभन्डा गरेर उम्मेदवारी दर्ता गराएकाले तथा छवटा प्रदेशमा उनीहरूसँग बहुमत रहेकाले एमाले सिट जित्ने सम्भावना देखिँदैन प्रदेश एकमा कुनै दलसँग पनि बहुमत नरहेकाले साना दल, दल निर्णायक देखिन्छन् यो प्रदेशमा सत्ता गठबन्धन र एमालेका अलावा राप्रपाले पनि दुई उम्मेद्वार खडा गरेको छ यहाँ राप्रपासँग सत्ता गठबन्धन र एमाले दुवैले लेनदेन गर्ने देखिन्छ प्रदेश एकबाट तीन सदस्य चुनिनेछन् कार्यकाल सकिने लागेका तीनजना नेकपा एमालेका हुन् तीन, एमाले हुन। तीन सदस्यका लागि आठजनाको उम्मेदवारी परेको छ प्रदेश निर्वाचन कार्यालयका अनुसार एमाले गुरु बराल सुमित्रा भण्डारी र सोनाम ग्यालजेन शेर्पालाई उम्मेदवार बनाएको छ सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका गोपाल बस्नेत नेकपा एकीकृत समाजवादीकी जयन्ती राई र रा जनता समाजवादीका हेमराज राई प्रतिस्पर्धामा छन् राप्रपाले अम्बरबहादुर विष्ट र रन्जु प्याकुरेलको मनोनयन दर्ता गराएको छ देशव्यापी साथीहरूले मलाई चाहिँ पहिला पनि म राष्ट्रियसभा नियुक्ति हुँदाहुँदै राष्ट्रपतिजीले मेरो नाम कटौती गर्नुभयो कारण त्यसले पनि देशभरि मेरो चाहिँ नि अब मेला किन काटियो भन्ने कुराको चर्चा पनि भएको थियो त्यो कारणले पनि म मेरो उपस्थिति राष्ट्रिय सभामा हुनु जरुरी भएकोले मैले आफ्नो उम्मेदवारी दिन पार्टीले मागेको हुँदा मैले उम्मेदवारी दिएको गठबन्धनै छ भन्ने कल्पना त्यो छ भन्ने होइन जसको उम्मेदवार छैन साथीहरूले हामीलाई प्रदेश दुईमा दुई पदका लागि चार दलबाट पाँचजनाको उम्मेदवारी परेको छ गठबन्धनबाट माओवादी केन्द्रकी उर्मिला अर्याल र जनता समाजवादी पार्टीबाट मोहम्मद खालिद सिद्धिकीले मनोनयन दर्ता गराएका छन् लोकतान्त्रिक समाजवादी पार्टीबाट रूपा यादवले उम्मेदवारी दर्ता गराएकी छन् एमाले बिना देवी र उस्मान अन्सारीलाई मैदानमा उतारेको छ यो प्रदेशमा एमाले र माओवादीका एक एक सदस्यले विदा पाउन लागेकाले निर्वाचन हुन लागेको हो बागमती प्रदेशमा दुई सदस्यका लागि छजनाको उम्मेदवारी परेको छ नेपाली काङ्ग्रेसका कृष्णप्रसाद पौडेल नेकपा एकीकृत समाजवादीकी गोमा तिमल सिन्हा एमालेका गोपाल साक्य र निरकुमारी कुमर नेमकिपाका कृष्णबहादुर तामाङ र गीता काफ्लेले उम्मेद्वारी दर्ता गराएका छन् यहाँ काङ्ग्रेस र एकीकृत समाजवादीका एक एक सदस्यको कार्यकाल सकिन लागेकाले मतदान गराउन लागि हो गण्डकीमा एमाले र सत्ता गठबन्धनले तीन तीन उम्मेद्वार उठाएका छन् एमाले लीला पोखरेल थनेत अर्जुन कुमार सुनाम र पुण्यप्रसाद पौडेल तथा गठबन्धनले कमला पन्त भुवन सुनार र सुरेश आले मगरलाई उम्मेद्वार बनाएको हो लुम्बिनी प्रदेशमा पनि छजनाको उम्मेदवारी परेको छ काङ्ग्रेसका युवराज शर्मा नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र रा राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विश्वकर्माले उम्मेदवारी दर्ता गराएका छन् एमालेका तर्फबाट रामदयाल गुप्ता भारती खनाल र कृष्णबहादुर सुनारले उम्मेदवारी दर्ता गराएका छन् कर्णाली र सुदूरपश्चिम प्रदेशमा तीन तीन सदस्यका लागि छ छ उम्मेद्वारले प्रतिस्पर्धामा उत्रिएका छन् कर्णालीमा काङ्ग्रेसले दुर्गा गुरुङ माओवादी केन्द्रले नरबहादुर विष्ट र नेकपा एकीकृत समाजवादीले उदयबहादुर बोहरालाई उम्मेद्वार बनाएको छ एमालेका तर्फबाट गङ्गा महत पदमबहादुर माझी र चुडामणि शर्मा उम्मेद्वार बनेका छन् यस्तै सुदूरपश्चिममा गठबन्धनका तर्फबाट नारायण दत्त मिश्र बहादुर पार्की र मदन कुमार शाही तथा एमालेबाट डीले राज भट्ट नरेश विश्वकर्मा र सन्तोष कुमारी शर्मा मैदानमा उत्रिएका छन् राजनीतिक ब्युरो ग्यालेक्सी फोके काठमाडौँ राष्ट्रिय सभा सदस्य चयनका लागि हुने निर्वाचनमा प्रदेशसभाका सदस्य तथा स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता हुन् उनीहरू सबैको भोट भने बराबर हुँदैन प्रदेश सभा सदस्यको मतभार अडचालिस तथा स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार अठार हुन्छ मतभारका आधारमा कुन प्रदेशमा को बलियो देखिन्छ त हेरौँ यो सामग्री प्रदेश एक यो प्रदेशबाट राष्ट्रिय सभामा तिन सदस्य चयन गरिनेछ यहाँ प्रदेश सभाका बयानब्बे स्थानीय तहका दुई सय बहत्तर मतदाता छन् उनीहरूले प्रतिनिधित्व गर्ने दलको आधारमा यो प्रदेशमा नेकपा एमाले सबैभन्दा बलियो देखिएको छ उसँग चार हजार पाँच सय बयालिस मतभार छ सत्ता गठबन्धन केही कमजोर देखिन्छ उसँग चार हजार चार सय चौसठी मतभार छ यहाँ साना दलसँग तिन सय छ मतभार छ साना दलले जसलाई साथ दियो प्रदेश एकमा उसैले बाजी मार्ने देखिएको छ प्रदेश दुई प्रदेश दुईमा सभा सदस्यको रूपमा एक सय चार मतदाता रहेका छन् ती मतदाताको मतभार नौ हजार आठ सय सोह्र छ यहाँ सत्ता गठबन्धनलाई कुनै पनि तनाव छैन उसँग सात हजार एक सय चौरानब्बे मतभार देखिएको छ यो प्रदेशमा नेकपा एमाले निकै नै कमजोर देखिएको छ एमालेको मतभार अन्य दलको भन्दा पनि कम देखिएको छ बागमती प्रदेश बागमती प्रदेशमा प्रदेशसभामा एक सय नौजना सदस्य रहेका छन् त्यस्तै स्थानीय तहमा दुई सय सैँतिस प्रतिनिधिले मतदान गर्नेछन् यहाँ नौ हजार चार सय अन्ठानब्बे मतभार रहेकोमा बहुमत अर्थात् चार हजार आठ सय नब्बे मतभार सत्ता गठबन्धनसँग देखिएको छ यहाँ अन्य दलले सहयोग गर्दा पनि एमाले आफ्ना उम्मेदवारलाई जिताउन सक्ने सम्भावना देखिएको है छैन गण्डकी प्रदेश गण्डकीमा राष्ट्रिय जनमोर्चाका कृष्ण थापा पार्टीको कारबाही पश्चात पदमुक्त भएकाले गण्डकी प्रदेशसभा सदस्यको सङ्ख्या उनासाठी रहेको छ गण्डकी प्रदेशमा स्थानीय तहका एक सय सत्तरी प्रतिनिधिले पनि मतदान गर्नेछन् उनीहरूको मतभार पाँच हजार आठ सय बयानब्बे रहेकोमा सत्ता गठबन्धन बलियो देखिएको छ सत्ता गठबन्धनसँग आफ्ना उम्मेद्वारलाई जिताउनको लागि पर्याप्त मतभार पनि छ अहिलेको मतभारको आधारमा एमालेका उम्मेद्वारले जित्ने आधार भने देखिएको छैन लुम्बिनी प्रदेश लुम्बिनी प्रदेश सभामा एकासी सदस्य तथा स्थानीय तहका दुई सय पन्ध्रजना प्रमुख र उपप्रमुख मतदाता रहेका छन् लुम्बिनी प्रदेशमा पनि सत्ता गठबन्धन बलियो देखिएको छ सात हजार सात सय अन्ठाउन्न मतभार मध्ये चार हजार दुई सय छ मतभार सत्ता गठबन्धनसँग छ कर्णाली प्रदेश कर्णाली प्रदेशमा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखको गरी चार हजार चार सय अठहत्तर मतभार रहेको छ कर्णाली प्रदेशमा पैँसठी प्रतिशत मतभार सत्ता गठबन्धनसँग देखिएको छ एमालेसँग जम्मा चौध सय चौतिस मतभार रहेको छ यो मतभार एमालेलाई आफ्ना उम्मेदवार जिताउनको लागि पर्याप्त हुने छैन सुदूरपश्चिम प्रदेश सुदूरपश्चिम प्रदेशमा पनि सत्ता गठबन्धन नै बलियो देखिएको छ यहाँ प्रदेशसभाका बाहुन्न सदस्य र स्थानीय तहका एक सय पचहत्तर जनप्रतिनिधिको मतभार पाँच हजार छ सय छयालिस रहेकोमा तिन हजार सात सय बयानब्बे मतभार सत्ता गठबन्धनको पक्षमा देखिएको छ त्यसैले सुदूरपश्चिम प्रदेशमा पनि नेकपा एमाले हात धुनुपर्ने स्थिति देखिएको छ